यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ इन्द्र बानिया। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ। बागमती प्रदेशको नेपाली कांग्रेसको प्रदेशको संसद दलको नेता, मकवानपुरको नेपाली कांग्रेस पार्टी सभापति अनि पूर्व गृह तथा पर्यटन राज्य मन्त्री, त्यस्तो अनुभव पनि उहाँसँग छ। लामो समय नेपाली कांग्रेसमा राजनीतिक यात्रा उहाँले तय गर्नुभयो। नेपाली कांग्रेस अहिले यतिखेर यस्तो अवस्थामा उभिएको छ। लामो इतिहास भएको पार्टी नेपाली कांग्रेस, 3 सालमा यसको जन्म भयो। तत्पश्चात नेपालको राजनीतिमा निरन्तर सेन्टरमा र ठुलो पार्टीको रूपमा आफूलाई निरन्तर उभ्याउने त्यो अवसर कांग्रेसलाई प्राप्त भयो। तर पछिल्लो अवस्था हेर्दा नेपालको राजनीतिमा वाम वर्चस्व क्रमशः बढ्न थालेको त्यस्तो देखियो। खास गरी 62-63 राजनीतिक परिवर्तन पश्चात नेपाली कांग्रेसले जो प्रजातान्त्रिक समाजवादको कुरा गर्छ, जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, अब कांग्रेस नेपालको राजनीतिको त्यो शीर्ष स्थानमा छ कि छैन भन्ने एउटा प्रश्न छ। कांग्रेस महाधिवेशनको पूर्व सन्ध्याको अवस्थामा पनि छ। कयौं यस्ता प्रश्नहरू छन्। इन्द्र बानिया पछिल्लो पुस्ताको एउटा युवा नेता पनि भएको नाताले उहाँ प्रदेशसभाको सदस्य पनि हुनुहुन्छ, बागमती प्रदेशको संसद दलको नेता पनि। समसामयिक विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने तपाईँको पार्टीको अवस्थाबाट। नेपाली कांग्रेसको इतिहास छ। नेपाली कांग्रेसले निरन्तर बीपी कोइरालाको नाम लिन्छ आदर्श पुरुषको रूपमा, गणेशमानजी, किशुनजी उहाँहरूको पनि नाम लिन्छ, सुवर्ण शमशेर अरू पनि हैन। तर समग्रमा हेर्दा कांग्रेस यतिखेर यो ठाउँमा आइपुग्दा चाहिँ अलि लर्खराएको जस्तो, यसकारण लर्खराएको जस्तो राजनीतिमा वामपन्थीहरूको बाहुल्यता बढेर गयो। कांग्रेस अलि फुच्चे पार्टीको रूपमा स्थापित भएको जस्तो देखिन्छ। यो पछिल्लो राजनीतिक परिवर्तन पश्चात परिस्थितिले, समयको तकाजा भनौँ, कांग्रेसलाई फेरि सरकारको नेतृत्व हाँक्ने अवसर त प्राप्त भयो। 2 महिना पुग्न लाग्यो, मन्त्री परिषदले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। यो लज्जास्पद अवस्थाबाट गुज्रिरहेको यो सरकार चुनावमा त जानै पर्छ भोलि। अनि कांग्रेसलाई त्यो मत दिने आधार के रह्यो बताउनुहोस् त। यो अलि मैले पृष्ठभूमि पनि बताएँ। समग्रमा कांग्रेसको एक खाले छवि, प्रजातान्त्रिक छवि, प्रजातन्त्र भन्न लजाउँछ कांग्रेसले, लोकतन्त्र भन्छ, अनि कम्युनिस्टहरूसँगको सहयात्रामा रमाउँछ। यो अब अलिकति मैले चाहिँ तपाईँले इतिहासदेखि सुरु गर्नुभयो। अब यो इतिहासदेखि वर्तमानसम्म आउँदै गर्दा कांग्रेस लड्दै उठ्दै जनताकै माझमा, जनताकै बीचमा, जनताकै बलमा उठेको पार्टी हो। एउटा कुरा सबैले बुझ्नुपर्ने कुरा के हो भने जीवरामजी, मूल कुरा नेपाली कांग्रेस हिजोदेखि नै जनताको जगमा उठेको पार्टी र राणाको अन्त्य स्वतन्त्रताको लागि, राजाको एकदलीय शासनको अन्त्य जनताको प्रजातन्त्र प्राप्तिको लागि, र प्रजातन्त्र र लोकतन्त्रको शब्द छ, यसलाई अङ्ग्रेजीमा डेमोक्रेसी नै हो। त्यो अहिले शब्द जालमा नेपालीमा प्रजातन्त्र काहीँ राजासँग जोडिएको तन्त्र हो कि भन्ने कुराले, यो मनोविज्ञानले गर्दाखेरि अहिले लोकतन्त्र शब्द यो अब चाहिँ अलि सबैतिर चाहिँ सबैलाई चाहिँ यो सहमति सहकारीको राजनीतिमा आउँदै गर्दा, यो तपाईँले अहिले कम्युनिस्टको वर्चस्वको बीचमा आउँदै गर्दा यो शब्दले अलिकति प्राथमिकता पायो होला। समय कालखण्डदेखि अहिलेसम्म आउँदा नेपाली कांग्रेसले तपाईँको निरन्तर सङ्घर्षको यात्रामा हिँड्नु पर्यो। जनताको तपाईँको चाहिँ के छ भने खुसी र सुख, जनताको चाहिँ पीडा र दुःखलाई कसरी हटाउन सकिन्छ
वास्तवमा बीपीले परिकल्पना गरेको समाजवादलाई कसरी चाहिँ लागू गर्न सकिन्छ भन्दा यो लामो सङ्घर्षको यात्राभित्र कहिले राणासँग लड, कहिले राजासँग लड, कहिले सँगसँगै लिएर हिँड्ने कम्युनिस्टसँग पनि लड्दै भिड्दै काङ्ग्रेस आउँदा कहिले आकारले सानो भयो होला, कहिले सङ्ख्याको चाहिँ गणितीय हिसाबले तलमाथि भयो होला, तर विचारले काङ्ग्रेसले लिएको विचारको पछाडि सबैलाई ल्याउन सफल भएको कुरातिर पनि म तपाईँलाई चाहिँ स्मरण गराउन चाहन्छु। फरक विचार लिएर हिँडेका, फरक सोच लिएर हिँडेका, तर लोकतन्त्रप्रति जनताको बाटोप्रति आउनलाई हिजो चाहिँ के छ भने एउटा हिंसात्मक आन्दोलनबाट, हिजो चाहिँ एउटा सशस्त्र द्वन्द्वबाट 28 सालको झापाको क्रान्तिको नामबाट आएका पार्टी र 62-63 को आन्दोलनसँग जोडिएर चाहिँ तपाईँको 50 पछाडिको चाहिँ यो चाहिँ के छ भने जनयुद्धसँग नाम जोडेको सशस्त्र युद्ध अहिलेको संविधानले बोलेको चाहिँ कुरालाई हेर्दा यो सबै कुरालाई व्यवस्थापन गर्दै यो बाटोमा ल्याउन लामो चाहिँ यही व्यवस्थाभित्र फेरि राजा खोज्ने पनि छन्। यो सबैसँग लड्दै भिड्दै गर्दा वास्तवमा जनताको समाजवाद स्थापना गर्न गाह्रो भइरहेको र काङ्ग्रेस भित्री पनि आन्तरिक चाहिँ के अरे चाहिँ एउटा चाहिँ यो अब काङ्ग्रेस पुँजीवाद र समाजवादको बिचमा, खुल्ला उदारीकरणको बिचमा काङ्ग्रेस चाहिँ कसरी यसलाई चाहिँ जनताको काङ्ग्रेस बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ तपाईँको चाहिँ के अरे बीपीले प्रतिपादन गरेको समाजवादी चिन्तनमा अगाडि बढाउन सकिन्छ भन्ने निरन्तर आन्तरिक सङ्घर्ष त छँदैछ। बाहिरी पार्टीभित्रको अरू फरक पार्टीसँगको सहकार्य र सहमतिसँग अर्को सङ्घर्ष पनि छ। त्यस कारणले काङ्ग्रेसले तपाईँको धैर्यता, लोकतन्त्रप्रतिको चाहिँ एउटा निरन्तरता, इमान्दारिता र काङ्ग्रेसको जनताप्रतिको जिम्मेवारीमा काङ्ग्रेस काहीँ न काहीँ कमी कमजोरी भयो होला, तर निरन्तर त्यो प्राप्तिको लागि, जनताको उपलब्धिको रक्षाको लागि र जनताले अहिलेसम्म वास्तविक समाजवाद तर्फ नेतृत्व र पार्टीले व्यवस्थापन गर्न नसकेको तर्फ नयाँ पुस्ता अब यसलाई चाहिँ बिस्तारो चाहिँ क्रमभङ्ग भन्छ नि माओवादीको शैलीमा, यसलाई बिस्तारो चाहिँ एकदम चाहिँ काङ्ग्रेस अब चाहिँ यसलाई साँच्चीकै अब गाउँमुखी, काममुखी र चाहिँ के छ भने र वास्तवमै चाहिँ के छ भने जनमुखी काङ्ग्रेस बनाउनलाई अब नयाँ पुस्ता तम तयार भएर अगाडि बढ्ने अवस्थामा छ। नयाँ पुस्ता कसरी तम तयार हुन्छ ल बताइदिनुहोस् त। तपाईँ महाधिवेशनकै सन्निकटमा हुनुहुन्छ, महाधिवेशनका लागि सभापतिका क्यान्डिडेट एउटा शेरबहादुर दाबी गरिरहनु भएको छ, अर्को रामचन्द्रजीको स्वभावले दाबी छ रे, अनि शेखर कोइराला, अरू प्रकाशमान सिंहजी, विमलेन्द्र निधिजी, यी यावत जो व्यक्तिहरू हुनुहुन्छ अनि अरूको पनि केहीको दाबी छ। त्यो महाधिवेशनबाट तपाईँ युवा भनिरहनु भएको छ नि, त्यो युवाहरूले नेतृत्व लिने सम्भावना छ त? अनि काङ्ग्रेस चाहिँ प्रताङ्ग्री समाजवाद युवाको कुरा गर्नुभयो नि, युवा कसलाई भन्ने? विचारले या बलले, उमेरले या सोचले? युवा भनेको तपाईँको चाहिँ शारीरिक रूपमा तन्दुरुस्त हुँदैमा मानसिक रूपमा चाहिँ जनताप्रति र आफ्नो पार्टीको चाहिँ सिद्धान्त र दर्शनप्रति, नीतिप्रति प्रतिबद्ध भएर त्यो कुरा लागू गर्न लागेको 80 वर्षको मान्छे पनि युवा हुन्छ। विचारले युवा हुनु पर्यो, शारीरिक रूपले युवा भएर हुँदैन। त्यो चाहिँ विचारले युवा हुनु पर्यो र दृढ चाहिँ के अरे चाहिँ अठोट हुनु पर्यो, जनताप्रतिको इमान्दारिता हुनु पर्यो, त्यो मात्र युवा हुन सक्छ। तपाईँ कुन ठाउँमा उभिनु भएको छ त? कि तपाईँ आफै सभापतिमा त तपाईँको दाबी छैन होला? तपाईँ जिल्लाको त सभापति हुनुहुन्छ, सभापति चाहिँ तपाईँको ओडादेखि केन्द्रसम्म धेरै चाहिँ त्यो तपाईँको सभापतिहरू हुन्छन्। जिल्ला सभापति हुन्छन्, प्रादेशिक अहिले 7वटा प्रदेश छ, सभापति हुन्छ, जिल्लादेखि प्रदेशसम्म, प्रदेशदेखि केन्द्रसम्म। त्यसमध्येमा एउटा सभापति मेरो पनि न प्रादेशिक सभापतिको यो प्रदेशको सभापतिको दाबी मेरो छ। ठिक हो साथी, त्यो ठिक हो, तर केन्द्रमा जो व्यक्तिहरू दाबी गरिरहनु भएको छ नि, तपाईँ चाहिँ कहाँ उभिनुहुन्छ त? किनभने तपाईँको पार्टीमा गुट छ, उपगुट छ, विभिन्न समूह छ, यो त खुल्ला छ, कुनै लुकाउनु पर्ने कुरा भएन। अनि तपाईँको विचार जो प्रजातान्त्रिक समाजवाद, बीपीले कल्पना गरेको प्रजातान्त्रिक समाजवाद,
त्यो ठाउँमा उभ्याउँदा अब सम्भव छ काङ्ग्रेसले चाहिँ सबैलाई ठिक ठाउँमा ल्याउँछ, जनताप्रति उत्तरदायी हुन्छ जो भनिरहनु भएको छ, तपाईँ कहाँ उभिनु भएको छ त? म चाहिँ तपाईँको अहिले नेपाली काङ्ग्रेसको यो हिजो हाम्रो स्वर्गीय नेताहरू, श्रद्धेय नेताहरू सहमति सहकार्य एकताको राजनीतिमा हिजो सुशील कोइरालाले नेपालको राजनीतिलाई एउटा चाहिँ के छ भने परिवर्तनलाई एउटा चाहिँ जुन संविधान दिने काम गर्नुभयो, त्यसै गरी त्योभन्दा अगाडिका स्वर्गीय नेतृत्वले मुलुकको परिवर्तनको चाहिँ नेतृत्व गर्नुभयो र नेपाली काङ्ग्रेस अहिले पछिल्लो समयमा त्यो सहमति सहकार्य एकताभित्र अधिकतम लोकतन्त्रमा अधिकतम सहमति भन्ने कुरा हुन्छ र पार्टीमा अधिकतम सहमति अनि बाहिर पनि अधिकतम सहमति गरेर पार्टीको पहिचान बनाउन सक्ने, पार्टीलाई जनताको बिचमा पुनर्जीवित गर्न सक्ने, पुनः फेरि पार्टीमा ऊर्जा पैदा गर्न सक्ने र त्यस्तो नेतृत्व र त्यस्तो अभिभावकत्वको चाहिँ तपाईँको चाहिँ के छ भने एउटा नेतृत्वमा नेपाली काङ्ग्रेस पुनः फेरि चाहिँ अब यसले ऊर्जा लिन्छ र अगाडि बढ्छ। नाम नलिने कि अप्ठ्यारो हुन्छ नाम लिँदा कि चुनाव अलिक महाधिवेशनमा अलिक कठिन हुने हो? होइन, मैले चाहिँ स्पष्ट भनेको कुरामा तपाईँले बुझिहाल्नु भएको छ। मैले बुझेर भएन यो करोड दर्शकलाई पो बुझाउनु। अब एउटा कुरा अहिले इन्द्रपानी यहाँ कहाँ उभिनु भएको छ? इन्द्रपानी कुन गुटमा हुनुहुँदो रहेछ भन्नु त मानिसले जान्नु पर्यो। म गुटमा होइन, अहिलेको श्रद्धेय सभापति नेपाली काङ्ग्रेसको लामो अभ्यास प्रयास सङ्घर्षबाट जहाँ उभिनु भएको छ, जसले हिजोको निर्वाचन एउटा चाहिँ जिम्मेवारी हिजो चाहिँ सहमति सहकार्य एकताको राजनीतिमा सुशील कोइराला श्रद्धेय नेताले छोड्नु भएको थियो, त्यो जिम्मेवारी पुरा गरेर उहाँले अलिकति नभ्याएको तराईले संविधानलाई चाहिँ के छ भने नमानिरहेको र संविधान जलाइरहेको तराईलाई शुद्ध निर्वाचनमा लिएर आएर मुलुकलाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नलाई र यसलाई चाहिँ के अरे मजबुत बनाउनलाई, यतापट्टि जनताको भरोसा जगाउनलाई जुन किसिमले श्रद्धेय शेरबहादुर देउवा अहिलेको वर्तमान सभापतिले तराई शुद्ध मिलाएर एउटा नेतृत्वको चाहिँ एउटा चाहिँ दिनुभयो र त्यसपछि कम्युनिस्टहरूको चाहिँ एकता भनौँ न, कम्युनिस्टहरूको बिचमा चाहिँ एउटा एकता भयो। साँच्चीकै जनताले अब गरिबको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, सर्वहाराको पार्टी भनेर जुन कम्युनिस्टले भने, साँच्चीकै नेपाल विकटता अशिक्षा गरिबी त छ। त्यो गरिबीको बिचमा जनताको मन लिए, मत लिए, तर त्यो मत र मन चाहिँ निराशामा बदल्ने काम जसरी चाहिँ प्रचुर बहुमत दिएको पार्टीले आन्तरिक द्वन्द्वमा फसेर गरिबको नाममा भोट लिएर आफ्नो पद र प्रतिष्ठाको लागि मात्रै राजनीति गरेको रहेछन् होइन भन्ने कुरा प्रमाणित गरे र अनि त्यो 63 सिटको काङ्ग्रेस, भूगोलमा जम्मा 23 जितेको काङ्ग्रेस, 63 सिटको काङ्ग्रेसलाई तपाईँको 165 को एउटा चाहिँ के छ भने गठबन्धन तयार गरेर त्यस्तो किसिमको सहयात्रा तयार गरेर त्यो निराशा पैदा भएको काङ्ग्रेसलाई हिजो कम्युनिस्टको प्रधानमन्त्री चाहिँ के छ भने रहेका केपी शर्मा ओलीले निम्सरो काङ्ग्रेस अनि संसदमा कोही एउटा दुईटा ठिङ्ग उभिन्छन् भनेको काङ्ग्रेसलाई त्यसरी भन्दा पनि सुन्न सकेर, लोकतन्त्रमा सहन सकेर, धैर्यता राखेर त्यो धैर्यता र सहनशीलताको पार्टी सभापतिप्रतिको जिम्मेवारीले जुन ढङ्गले काङ्ग्रेसलाई आज यो अहिले कार्यकर्तामा आशा, जनतामा भरोसा जगाएर एउटा चाहिँ बहुमतको, अत्याधिक बहुमतको समर्थन लिएर प्रधानमन्त्री बन्नु भएको छ। उहाँको नेतृत्व सबल छ, सक्षम छ र पार्टीलाई भोलि ऊर्जा दिएर आफ्नो नेतृत्वमा अभिभावक दिँदै नयाँ पुस्ताको कुरालाई भनेको, नयाँ पुस्ता भन्नाले अब हाम्रा उमेरका हामीभन्दा के अगाडिका चाहिँ अग्रजहरूलाई पनि लिएर उहाँले चाहिँ भोलि चाहिँ के छ भने यो पार्टीको साँच्चीकै बिपीले खोजेको कुरा र उहाँ नै प्रधानमन्त्री हुँदा यो तपाईँको चाहिँ के छ भने दलित, महिला, मधिसे होइन कद जम भन्ने कुरा काङ्ग्रेसमा ल्याएको उहाँले नै हो। त्यस कारणले उहाँले अलिक फराकिलो भएर पार्टीलाई बनाउने र पार्टीलाई चाहिँ साँच्चीकै गाउँमुखी बनाउने कुरामा उहाँको चाहिँ अग्रसरता देखिन्छ। श्रद्धेय शेरबहादुर देउवाले पुनः सभापति हुन्छु भन्न खोज्दाखेरि उहाँसँग प्रतिस्पर्धा गर्नलाई चुनाव त लड्न त सबैले पाइन्छ, महासमिति सदस्य भएकोले महाधिवेशन आउने साथीहरू सबैले पाउनुहुन्छ, तर उहाँसँग प्रतिस्पर्धा चाहिँ मलाई लाग्छ त्यति धेरै उहाँसँगको प्रतिस्पर्धामा भिड्न सक्ने मान्छे चाहिँ होला जस्तो लाग्दैन, मेरो आफ्नो कुरा।
तपाईँ शेरबहादुर क्याम्पमा उभिनु भएको छ भन्ने खुलाउनु भयो। क्याम्प होइन, अहिले पार्टी सभापति चाहिँ तपाईँको अहिले कसैको क्याम्पको हुँदैन। म जिल्ला सभापति, म कसैको होइन, म सबै नेपाली काङ्ग्रेसको हो। मकवानपुर जिल्लाको सबै काङ्ग्रेसको साथीहरूको म भइसकेपछि त अब अहिले तपाईँको चाहिँ अहिले पनि श्रद्धेय सभापति हुनुहुन्छ। अनि उहाँ अब लड्ने कुरालाई चाहिँ अहिले संस्थागत रूपमा उहाँ लड्ने कुरालाई यो कुरा चाहिँ स्वाभाविक पनि हुन्छ उहाँले लड्न चाहँदा, र उहाँले अहिले गरेको जुन एउटा नेतृत्व छ त्यो नेतृत्वको कारणले अहिले गरेको चाहिँ उहाँको भूमिकाको कारणले उहाँ चाहिँ काङ्ग्रेसको आशा जगाएर अनि फेरि काङ्ग्रेसलाई बहुमत लिएर आएर त्यसपछि उहाँले इच्छा गरे अनुसारको अब चाहिँ धेरै कारणले उ भयो भने भोलि अब नेतृत्व हस्तान्तरण गर्न सक्नुहुन्छ। अब तपाईँलाई म त्यो भन्छ नि कथाले प्रश्न माग्छ है, खुइल्याउने खालको प्रश्न पनि हुनसक्छ, ठिकै प्रश्न पनि हुनसक्छ। अब शेरबहादुरजी 5औं पटक यो देशको प्रधानमन्त्री भइसक्नुभयो, सभापति पनि भइसक्नुभयो। उहाँकै नेतृत्वमा नेपाली काङ्ग्रेस फुट्यो पनि। उहाँकै नेतृत्वमा रहेको अवसरमा काङ्ग्रेसले जम्मा 23 सिट जित्यो। त्यसमध्येमा पनि 2 जना, एउटा जेलमै हुनुहुन्छ, अर्को दायाँ बायाँ अग्रम बग्रम विजय गसेदारजीको अनेकौँ कारणले अप्ठ्यारो। जम्मा 21 सिटको प्रत्यक्ष निर्वाचित सङ्घीय संसदमा उपस्थिति छ, 61 छ। प्रतिस्पर्धा तपाईँहरूको मूलत म सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले तपाईँसँग विषय उठान गर्न चाहन्छु। मूलत यो देशमा 3 खाले विचार बोक्ने तागत विद्यमान छ। एउटा डेमोक्रेटिक, जसको नेतृत्व सालाखाला अहिलेसम्म काङ्ग्रेसले गरेको छ, भोलिका दिनमा गर्छ गर्दैन थाहा छैन। अर्को कम्युनिस्ट, जसमा संयुक्त रूपमा उनीहरू मिले भने अहिले पनि काङ्ग्रेसभन्दा उनीहरू बलियो छन्। तेस्रो काङ्ग्रेस र कम्युनिस्टभन्दा अलिक फरक विचार राख्ने, परम्परागत अलिक पेट्रियोटिक, हिन्दू राष्ट्रको कुरा गर्ने, राजाको कुरा गर्ने, यी यावत पक्ष छन्। यो 3 खाले विचार नेपालको राजनीतिमा, आन्तरिक तागत, अन्तर्राष्ट्रिय तागत अलग। अब नेपाली काङ्ग्रेसको मूल प्रतिस्पर्धा अहिले त्यो तेस्रो शक्ति चाहिँ निरीह, कमजोर, खुट्टा पनि तन्काउन नसकेको स्थिति भएको हुनाले काङ्ग्रेस र कम्युनिस्टबीच प्रतिस्पर्धा छ। कम्युनिस्टसँग तपाईँहरू सहकार्य गरेर कम्युनिस्टमा पनि माओवादी प्रचण्डसँग अनि माधवजीसँग, मोहन विक्रम सिंहसँग, बाबुराम र उपेन्द्रजीसँग सहकार्य, चुनावी तालमेलको नि कुरा सुनिँदैछ। आगामी महाधिवेशन पछि हुने अथवा कहिले हुने थाहा छैन, संसदीय निर्वाचनमा पनि चुनावी तालमेल गरेर जानुपर्छ भन्ने पनि सुनिन्छ। अनि यस्तो काङ्ग्रेस कहाँनिर उभिएको छ काङ्ग्रेस भन्दा मानिसले खोज्दाखेरि त्यो त बत्ती नै बालेर खोज्नुपर्ने स्थिति होला नि त। राजनीतिक समाजवादको तपाईँ कुरा गरिरहनु भएको अनि सहकारीको पनि फेरि यो विरोधाभास देखिन्छ कि वैचारिक हिसाबले। अब तपाईँले भनेको कुरामा म ठ्याक्कै गएँ। तपाईँले भन्नुभयो बत्ती बालेर खोज्नु पर्ने। तपाईँले अब चाहिँ यो टिभी मार्फत तपाईँले भनेको शब्दलाई मैले चाहिँ यसो स्मरण गर्दै गर्दा कता कता चाहिँ के अरे चाहिँ पूर्व प्रधानमन्त्री ओलीको पनि चाहिँ स्मरण गर्न मन लाग्यो। अब ओलीले चाहिँ पनि भन्नुभएको थियो निम्सरो काङ्ग्रेस होइन, अब काहीँ काहीँ ठिङ्गो उभिएको मैले वैचारिक हिसाबले तपाईँले भन्नुभयो, वैचारिक हिसाबले तपाईँले काहीँ काङ्ग्रेस चाहिँ बत्ती बाल्न पर्ने हो कि भनेर। बत्ती काङ्ग्रेस सबैलाई बाल्न हिँड्या, सबै पार्टीभित्र बत्ती बालेर कि जनताको बाटोमा आऊ है, अन्तिम सत्य जनता हो है, त्यस कारणले जनताले ल्याएको उपलब्धिको रक्षा गर है, त्यो रक्षाको लागि हामी लडौँ है भन्दाखेरि ओलीले जनताको उपलब्धि यो चाहिँ के अरे चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्न खोज्दाखेरिको सवालमा कम्युनिस्टसँग, तराईवादी दलसँग हाम्रो सहकार्य र एकता र गठबन्धन हो, यो कुरालाई स्पष्ट पार्न चाहन्छु। त्यस कारणले नेपाली काङ्ग्रेसले जनताको बलमा आएको कुरालाई बार बार क्रान्तिको नाममा, बार बार चाहिँ जनतालाई चाहिँ राजनीतिक परिवर्तनको नाममा हुमिरहेर नेपाल कहिलेसम्म यो यात्रामा जाने, अब समृद्धिको यात्रा नगर्ने, आर्थिक रूपान्तरण नगर्ने। त्यस कारणले सधैँभरि चाहिँ के रहेछ भने मुलुकलाई चाहिँ परिवर्तनपछि फेरि चाहिँ एउटा तानाशाह प्रवृत्तिको मान्छे जन्मिने, आएको उपलब्धिको रक्षा गर्नलाई त हामीले सहकार्य गरेको, त्यस कारणले सहमति गरेको, गठबन्धन बनाएको। तर काङ्ग्रेस आफ्नो बाटो, आफ्नो विचार र आफ्नो चाहिँ के छ भने सिद्धान्तबाट विचलित छैन। यो आवश्यकताको सिद्धान्तमा यो गठबन्धन हो। यो निरन्तर चल्छ। चुनाव भोलिका दिनमा तालमेल पनि गर्ने, एकले अर्कालाई
अलि हार्ने सम्भावना रहेको नेताहरूलाई जिताइ पनि दिने अनि आफू पनि भोट लिने होइन। एउटा कुरा यस्तो निरन्तरताको कुरा भनेको इमान्दारितासँग जोडिन्छ, इमान्दारितासँग जोडिन्छ। नेपाली काङ्ग्रेस इमान्दारितापूर्वक यो अहिलेको गठबन्धन गर्न चाहन्छ, अगाडि बढाउन चाहन्छ। यो गठबन्धनलाई निरन्तर दिएर ठ्याक्कै 5 वर्षमा मुलुकको निर्वाचन गर्न चाहन्छ, किनभने संविधानले व्यवस्था गरेको छ कसैको सनकमा कसैको लहरमा कि नेपालको संविधानको रक्षा गर्ने काम जनताको प्रतिनिधिको, र त्यसलाई बेलामा चुनाव समयभित्र गर्नुपर्छ, समय सीमामा यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ, समयभन्दा अगाडि गर्नु हुँदैन भन्ने संविधानले व्यवस्था गरेको कारणले यो गठबन्धन त्यो 5 वर्ष चुनाव गराउनेसम्म चाहिँ जानुपर्छ। र यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ, त्यसलाई व्यवस्थापन गर्दै काङ्ग्रेस अगाडि बढ्छ भने चाहिँ बाँकी अवधि पुरा गर्ने शेरबहादुर देउवाको नेतृत्वमा संसदले अथवा सङ्घीय संसदले 5 वर्ष पुरा गरेर मात्रै चुनावमा जाने भने अन्यथा हुँदैन, जाँदैन। बीचमा अर्ली इलेक्सन पनि पुरा गर्छन् नि। काङ्ग्रेसले त्यस्तो कहिले पनि चाहिँ सकेसम्म इमान्दारितामा बेमानी गर्दैन। सकेसम्म यस्तो काइते तपाईँले गर्दैन तपाईँलाई भन्न खोजे अलिकति भाषामा काहीँ त्रुटि भयो होला। नेपाली काङ्ग्रेसले त्यो गर्नै चाहँदैन, किन लोकतन्त्रप्रति इमान्दार रहेर हिजो निर्वाचन चाहिँ तपाईँको चाहिँ 23 सिटमा आउँदाखेरि पनि धाँधली भयो भनेन। विगतको इतिहास कम्युनिस्टहरूको हेर्नुहोस्, 56 मा काङ्ग्रेस जित्दा पनि धाँधली भयो भनेर संसदीय समिति एमाले बनाएकै छ। 70 मा काङ्ग्रेस ठुलो पार्टी बन्दा पनि माओवादीको साथीहरूले धाँधली भएर जित्यो भनेकै छ। तर यत्रो दुईटा कम्युनिस्ट मिलेर बहुमत आउँदा पनि हामीले धाँधली भयो काङ्ग्रेसले भनेन कि। त्यसकारण काङ्ग्रेस तपाईँको इमान्दारिताप्रति चुक्दैन। तर के छ भने नेपालको राजनीतिमा कहिलेकाहीँ कम्युनिस्ट पार्टीका अहिले गठबन्धनका साथीहरूले काहीँ न काहीँ फेरि आफ्नो चाहिँ केही न केही एउटा संविधानको रक्षाको लागि एकता हो या उहाँहरूको चाहिँ कुनै चाहिँ कुराले चाहिँ यो चाहिँ आन्तरिक चाहिँ द्वन्द्वले चाहिँ मिल्न आयो भन्ने कुरा अब इतिहासले प्रमाणित गर्छ, भविष्यले प्रमाणित गर्छ। यो बीचमा हाम्रो एकता यो संविधानको रक्षाको लागि हो, ओलीवादको उग्रवादको रक्षाको लागि हो भने यो तपाईँको 5 वर्ष जान्छ। त्यसपछि पनि गठबन्धन उहाँहरूकै हातमा छ। इमान्दारीपूर्वक गठबन्धन गरेर निर्वाचनमा जाने भने काङ्ग्रेस त्यहाँबाट चाहिँ के छ भने इमान्दारिता चाहिँ तपाईँको काङ्ग्रेसले छोड्दैन। तर अब उहाँहरूकै हातमा छ, बल उहाँहरूको हातमा छ। काङ्ग्रेस चाहिँ त्यो बललाई गोलकिपरको रूपमा समातेर बसेर त्यो चाहिँ गोलकिपर असली गोलकिपर भनेर अगाडि बढ्न तयार छ। तर उहाँहरू बल अब चाहिँ के छ भने अब गोलकिपरले समात्छु भन्दै बल चाहिँ केही गरी चाहिँ अब फल गरेर अगाडि बढ्न तयार भयो भने त अब चाहिँ यो समयले प्रमाणित गर्छ। तर हामीलाई विश्वास छ यो, किनभने ठुलो एउटा चाहिँ यो चुनौतीको बीचमा ठुलो एउटा चाहिँ के छ भने लोकतन्त्र मास्ने खेलको बीचमा यो अहिलेको गणतन्त्रको उपलब्धिको चाहिँ के छ भने रक्षा गर्ने कुरामा र यसलाई चाहिँ टुङ्ग्याउने, यसलाई यो रक्षा हुन नदिने कुरामा द्वन्द्वको बीचमा यो अहिलेको गठबन्धन चाहिँ के अरे तपाईँको एउटा आएको छ। त्यस कारणले यो गठबन्धन त्यति सजिलै तपाईँको बिग्रिनेवाला छैन। अनि त्यो वैचारिक हिसाबले कुरा गर्दा अनि कहाँनिर काङ्ग्रेस अलिक फरक छ भनेर बुझ्ने त वामपन्थीहरू भन्दा यो गठबन्धन पनि खेर जाँदैन। यो लामो चलाउने, सहमति हुन्छ भने मिलेर तालमेल गरेर चुनाव पनि लड्ने, पाएसम्म यसै गरी मिल्दै अगाडि बढ्ने, यो सारा हेर्दा त त्यो जुन दूरी हुन्छ नि सैद्धान्तिक वैचारिक हिसाबले हेर्दा त्यो त अर्थपूर्ण भयो र त्यो एउटा कुरा यस्तो एउटा तपाईँलाई मैले के भने अब नेपालको राजनीतिमा कसले कस्तो सिद्धान्त बोकेर राजनीतिमा आयो, यहाँसम्म आउँदा कसले के कुरा आफ्ना रूप फेरे होइन, रूप फेर्दै यहाँसम्म आयो। राजा खुन्नीले पनि यो चाहिँ निरपेक्षको चाहिँ आएर उ गरे, त्यसमा पनि जनताले देखाइदिए साइजमा चाहिँ हिजो चाहिँ 24 सिट आएको चाहिँ तपाईँको संविधान सभामा आएको, धर्मको नाममा भोट खाएको होइन, राप्रपालाई पनि जनताले देखाइदिए होइन। त्यस कारणले चाहिँ के छ भने 70 मा आउँदा काङ्ग्रेस ठुलो पार्टी बन्यो, संविधानको व्यवस्था भयो र सबैसँग सहकार्य सहमति गरेर संविधान जारी भयो। त्यसै गरी अहिले तपाईँको पछिल्लो समयमा जसले जुन सिद्धान्त बोकेर आए आफ्नो सिद्धान्त छोड्दै यो लोकतान्त्रिक पद्धतिमा जोडिन आए। काङ्ग्रेस लोकतान्त्रिक पद्धतिमा फरक विचार हुनेहरूको पनि केही कुरालाई चाहिँ तपाईँको चाहिँ सहमति गर्दै सम्झौता गर्दै जनतालाई
फरक फरक मन लिएर हिँडेका, फरक फरक विचार लिएर हिँडेकोलाई पनि लोकतन्त्रभित्र चाहिँ कमसेकम जनताको बाटोमा बाँड्न पाइयो भने कमसेकम यो जनताको रक्षा, जनताले खोजेको, सबैले रोजेको, सबैले खुल्ला चाहिँ तपाईँको चाहिँ आफ्नो धर्म, संस्कृति, आफ्नो चाहिँ पहिचान, आफ्नो चाहिँ सबैको अस्तित्वलाई स्वीकार गर्दै खुल्ला रूपमा चाहिँ आफूले गर्न मन लागेको काम, गर्न मन लागेको व्यवसाय कानुनी भित्र गर्नको लागि, यो गर्नको लागि, खुल्ला गर्नको लागि नेपाली काङ्ग्रेसले लिएको बाटोमा आए। उहाँहरूको त्यो बाटो होइन सिधै कोही सत्ता आफूले चलाउने, एक पक्ष एक दलीय होइन हिसाबले जाने। हिजो चाहिँ पञ्चायतको शैलीबाट आएको कमल थापा ऐन प्रवृत्ति पनि त्यही शैलीको हो र अहिले ओलीको पनि देखियो भने यो सबै शैलीलाई व्यवस्थापन गरेर जानको लागि काङ्ग्रेसले त हिजो चाहिँ राजासँग पनि त प्रचुर बहुमत 2/3 ल्याउँदाखेरि पनि 17 सालको चाहिँ तपाईँको घटना तपाईँले पनि सुन्नु भएकै होला होइन, चाहिँ देख्न नभ्याए नि सुन्नु त भ्याउनु, हामीले पनि सुन्यौँ तपाईँ हामीले। भनेपछि यो काङ्ग्रेस चाहिँ कस्तो रहेछ भने निरन्तर सङ्घर्ष गर्न लेखेको पार्टी, जनताकै बलमा स्थापित भएको पार्टी, जनताको कुरालाई यो चाहिँ तपाईँको समाजवादी चिन्तनलाई अगाडि बढाउन धेरै अप्ठ्यारा चाहिँ आफ्नो पार्टीभित्र फरक पार्टीबाट ल्याउँदा तपाईँको आज चाहिँ 50औं वर्षको सङ्घर्षको यात्रा छ। तपाईँको चाहिँ आज भन्दै गर्दा तपाईँले 3 सालको पार्टी आज हेर्दै जाँदा हामी 75 वर्षको चाहिँ एउटा सङ्घर्षको यात्रामा पुस्ता हस्तान्तरण हुँदै यहाँसम्म आउँदा पनि राजनीति तपाईँको चाहिँ के छ भने एउटा ठुलो एउटा चाहिँ के छ भने अझै राजनीतिक चाहिँ तपाईँको चाहिँ एउटा सेटलमेन्ट भएको अवस्था छैन। सैद्धान्तिक रूपमा तपाईँको नेपालको राजनीति जनताको पक्षमा अझै बनाउन सकिएको छैन। यो म मेरो पार्टीभित्रै नै भन्छु, फरक पार्टी त हामीले त के छ भने फरक सोच बनाएको पार्टीलाई यो बाटोमा लिएर काङ्ग्रेसभित्रै हामी बिपीले प्रतिपादन गरेको सिद्धान्तको बाटोमा, बिपीले प्रतिपादन गरेको सोच जुन थियो हरेक नेपालीको चाहिँ के अरे जीवन चाहिँ एउटा चाहिँ पढ्न पाउने र हरेक नेपालीले राम्रोसँग खान पाउने र चाहिँ 1 छाक 2 छाक खान पाउने र चाहिँ एउटा चाहिँ के छ भने बच्चा पढाउन पाउने, औषध मूल्य गर्न पाउने, त्यो परिकल्पना हाम्रो चाहिँ हिजो बिपीले प्रतिपादन गरेको सिद्धान्त हो। त्यो सिद्धान्तबाट हामी विचलित भए होइन, तर के छ त्यो सिद्धान्तलाई स्थापित गर्न निरन्तर लडाइँ फरक पार्टीसँग पनि लड्नु पर्यो। आफूभित्र त लडाइँ छँदैछ, यो कारणले गर्दा आज हामी एकदम चाहिँ त्यो बाटोमा पुग्न सकेका छैनौँ गन्तव्यमा, तर हामी लक्ष्य हाम्रो छ, लक्ष्य छ तर गन्तव्यमा पुगिन्छ। तर अब आउने दिनमा चाहिँ तपाईँले अघि भन्नुभयो कम्युनिस्टहरू मिल्दै गर्दा त तपाईँहरू त भोलि त बत्ती बाल्नु पर्ला नि त, फेरि कम्युनिस्ट मिल्यो खोज्नु पर्ला नि त, कम्युनिस्टहरू मिल्यो भने त अहिले पनि त कम्युनिस्टको वर्चस्व छ नि भनेर भन्नुभयो नि। त कम्युनिस्टको पनि नेपालमा अब जनताले लामो सङ्घर्षको यात्रामा युद्धका अवस्था पनि हेरे, अनि त्यसपछि ओलीको ओलीवाद पनि हेरे, सबै हेर्दा अब जम्मै कम्युनिस्ट मिले केही गरी कथम कचाती फेरि मिले। कम्युनिस्टमा त हेर्नु आत्मआलोचना गरेपछि मिल्न सकिन्छ, अरू केही पनि चाहिँदैन, पखालिहालिन्छ, त्यो तपाईँको गङ्गाधर जतिकै हुन्छ। आत्मआलोचना गरेर सबै एकै ठाउँमा मिले पनि एक्लै काङ्ग्रेस लड्दा पनि तपाईँको अब काङ्ग्रेसले बहुमत ल्याउँछ। तपाईँ हेरिराख्नुहोस्, अब काङ्ग्रेसको पक्षमा जनता चाहिँ के छ भने आउँछन्, किन काङ्ग्रेससँग धैर्यता, अनुशासन र बोलेको कुरामा अधिकतम चाहिँ जनताको बिचमा पुर्याउन सक्ने ताकत राख्ने, नहुने कुरा हावादारी कुरा नबोल्ने पार्टीभित्र यसको चाहिँ अहिले जनताले चाहिँ हामी गाउँ बस्तीमा जाँदा हामी त जिल्ला सभापति भएर गाउँ बस्तीमा पुग्छौँ नि त, पुग्दाखेरि सुन्छौँ नि त, अनि उनीहरूको चाहिँ वेदना, उनीहरूको पीडा, उनीहरूले जनताले भनेको कुरा बुझ्छौँ नि त। त्यो आधारमा के बुझिन्छ भने तपाईँको अब चाहिँ के छ भने हामीलाई ठग्न आएको रहेछ, गरिबको नाममा चाहिँ के छ भने हाम्रो मन लिएर मत लिए तर हामीलाई चाहिँ आज धोका दिए, निराशा पैदा गरे। अब तपाईँहरू खटिनुपर्छ र काङ्ग्रेस अल्छी हुनु हुँदैन, तर तपाईँहरू अब प्रशस्त रूपमा चाहिँ गाउँ बस्तीमा आफ्ना कुरा लिएर जानुपर्छ भन्ने हामीलाई अहिले तपाईँको गाउँबाट आइरहेको छ। त्यस कारण हामी अब त्यो गाउँमुखी र काममुखी र जनमुखी काङ्ग्रेस पैदा गर्नको लागि त्यो सङ्घर्ष गर्न सक्ने नेतृत्व अब चाहिँ ओडादेखि गाउँपालिकादेखि तपाईँको प्रदेश चाहिँ सभापतिदेखि प्रतिनिधि सभाको सभापतिदेखि लिएर जिल्ला सभापति हुँदै र प्रादेशिक सभापति र तपाईँको केन्द्रीय सभापति, त्यो किसिमको चाहिँ के छ भने साङ्गठनिक रूपमा जनताको बिचमा, जनताकै पक्षमा, जनताकै हितमा, समाजसेवाकै पाटोमा काम गर्ने मान्छे चाहियो। र राजनीतिलाई पेसा बनाउन पाइँदैन, राजनीति पेसा होइन, राजनीति चाहिँ तपाईँको समाजसेवा हो। पेसा गर्नलाई जे गर, उद्योग गर, व्यापार गर, निर्माण गर, किसान बन, जे बन, तर विगतको चाहिँ हेर्दाखेरि राजनीतिक पेसा हो,
राजनीतिलाई पेसाको रूपमा लियो आम्दानीको स्रोतै त्यही भयो, त्यो भयो कि भन्ने चाहिँ हजुर त्यो भयो कि भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ भने विगतका नेतृत्वहरू जुनसुकै पार्टीको होस् त्यो नेतृत्वको हिजोको जीवनशैली आजको जीवनशैली त्यो बीचमा कारोबार व्यापार के हो जनताले प्रश्न गर्ने त्यहाँनिर छ। त्यसकारण अबको पुस्ताले आफ्नो जीवन चलाउने आफैले गर्ने। बिपी कोइरालाले भन्नुभएको छ कि हरेक चाहिँ नेपाली काङ्ग्रेसको साथीहरूले उहाँले आफूभन्दा धेरै चाहिँ के अरे चाहिँ उसलाई पनि साथी नै भन्नुहुन्थ्यो। हरेक नेपाली काङ्ग्रेसको साथीहरूले आफ्नो जीवनको लागि परिवारको लागि हप्तामा 4 दिन दिनुहोस्, पार्टीको लागि 3 दिन दिनुहोस्, त्यसलाई घन्टामा कन्भर्ट गर्दाखेरि तपाईँको एक दिनमा 4 घन्टा पार्टीको लागि दिनुहोस्, अरू सबै घन्टा तपाईँको जीवन र परिवारको लागि दिनुहोस् भन्नुभएको। त्यस कारणले बिपीले सिकाएको बाटोमा हामी हिँड्न नसकेका हाम्रा केही चाहिँ पहिला पुस्ता हस्तान्तरण हुँदै आउँदाखेरि अगाडिको पुस्ताले हिँड्न नभ्याएको हो कि नसकेको हो कि अब उहाँहरूको त्याग समर्पण बलिदानीको एउटा राजनीतिक परिवर्तनको यात्रा थियो। अब त्यो परिवर्तनको यात्रालाई अन्त्य गरेर अब आर्थिक परिवर्तनको यात्रा जनता सँगसँगै कर्म गर्ने यात्रातिर अबको पुस्ता तयार हुनुपर्छ। ठिक छ, तपाईँको त्यो विषय म अरू राष्ट्रिय राजनीतिमा फेरि केन्द्रित हुन्छु कि स्वयं तपाईँ चाहिँ अब केमा तपाईँको दाबी हो? तपाईँ अहिले प्रदेशसभाको सदस्य हुनुहुन्छ, मकवानपुरको सभापति हुनुहुन्छ, आगामी तपाईँको दाबी चाहिँ केमा सुनाउन? त्यो मेरो दाबी चाहिँ भन्दा पनि मेरो अब म अहिले प्रदेशको नेपाली काङ्ग्रेस प्रदेश सभाको संसद दलको नेता पनि मकवानपुरको सभापति छु र प्रदेशभित्रको साथीहरूको आवश्यकता ठाने साथीहरूले चाहिँ अब कामको आधारमा चाहिँ गर्न सक्छ भन्ने क्षमताको आधारमा र साथीहरू सबैले चाहिँ तपाईँ प्रदेश सभापति लड्नुपर्छ भन्नेको अवस्था आयो भने म प्रदेश सभापतिको चाहिँ साथीहरूको अधिकतम सहमतिमा प्रदेश सभापतिको मेरो चाहिँ दाबी छ र साथीहरूले होइन अहिलेलाई तपाईँले अधिकतम साथीहरू जो यो प्रदेश महाधिवेशन आउँछन्, सङ्घीय महाधिवेशन र प्रदेश महाधिवेशन दुवैले भोट हाल्न पाइन्छ। प्रदेशको चाहिँ तपाईँको चाहिँ सभापतिलाई, प्रदेश पदाधिकारीलाई त्यो लगभग हाम्रो चाहिँ 2021को हाराहारीमा हुन्छ प्रतिनिधि यो प्रदेशभरिको 13वटा जिल्लाको होइन, यो भ्याली सहित चाहिँ तपाईँको चाहिँ मकवानपुर चितवनदेखि लगायत 13 जिल्ला छ। त्यस कारणले यो साथीहरूको अधिकतम चाहिँ इच्छा रह्यो र सबै साथीहरूले धेरै साथीहरूले उठ्नुपर्छ भन्दा चाहिँ मेरो दाबी त्यही हो होइन। अब जिल्लाको साथीहरूले तपाईँ फेरि एकचोटि पुनः जिल्ला सभापति चाहिँ दोहोऱ्याइदिनु पर्यो होइन, त्यो भएन भने त्यसमा भयो नि चित्त बुझाउने होइन। साथीहरूले त्यहाँ होइन त्यहाँ दाबी पहिलो त पहिल्यै सरेन्डर गरे जस्तो हो होइन। त्यहाँ पनि साथीहरूको चाहिँ के छ भने तपाईँ अहिले पार्टीको व्यवस्थापनको लागि तपाईँ नै सभापति चाहिँ एकचोटि हुनु पर्यो, बरु पछि चाहिँ तपाईँले चाहिँ के छ भने कार्यभाग दिएर छोड्न मन लाग्यो भने एउटा राजनीतिक व्यवस्थापन गरेर छोड्दा हुन्छ। तर अहिले तपाईँ हुनु पर्यो भने त्यहाँ पनि छ होइन। त्यो अवस्थामा साथीहरूले अधिकतम सहमतिमा नभए सर्वसम्मतै सभापति पनि बनाउने कि भन्ने कुरा नै गरेका छन्। अब त्यहाँको सहमति त जाने कि यहाँको साथीहरूको आग्रहमा जाने, साथीहरूले जहाँ स्थान दिन्छन् म त्यही लड्ने हो। अब तपाईँसँग नि म तपाईँले यो सिस्टममा गौरव गर्नुभयो कि नेपाली काङ्ग्रेसले नेपालको राजनीतिमा पुर्याएको योगदान उप पनि तपाईँले गौरव गर्नु स्वाभाविकले तपाईँ पार्टीको एउटा इमान्दार कार्यकर्ता गर्नै पनि पर्दछ। तर नेपालको अवस्था हेर्दा संसारका तन्नम मुलुकहरूमध्येमा नेपाली जनको अवस्था त्यो अवस्था छ अनि एकपछि अर्को झन्झन बिग्रदै बिग्रदै खस्कँदै गएको छ। मानिस डायनामिक गतिशील नेताको नेतृत्वको र सर्वसम्मत नेतृत्वको अभावको पनि कुरा गर्दछन्। कतिपय मानिस सिस्टममाथि पनि प्रश्न गर्न थालेका छन्। अनि गौरव एकातर्फ, अर्कोतर्फ संसारका गरिब देशहरूमध्येमा नेपाल परेको घटनासँग जोडेर हेर्दा यो के उपलब्धि तपाईँ बताउनु? यो तपाईँलाई म ठ्याक्कै भन्छु यो विषयमा चाहिँ एउटा कुरा के हो भने नेपालमा यो सरकार कसले चलायो भन्ने अर्थ धेरै राख्दैन। तर सरकार चलाउँदाखेरि जनताको पक्षमा, आर्थिक चाहिँ समृद्धिको पक्षमा, पुँजी वृद्धिको पक्षमा अनि लगानीलाई प्रशस्त अवसर दिने, पुँजीको विकास गर्ने र सबैलाई चाहिँ त्यो गरेर प्रशस्त ट्याक्स उठाउने, जनतालाई चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने जस्ता धेरै कामहरू अगाडि बढाउन पर्ने कुरामा एउटाले लिएर आएको कार्यक्रममा अर्कोले चाहिँ तपाईँको निरन्तरता नदिने, अर्कोले ल्याएकोमा अर्कोले नदिने, यो समृद्धिको यात्रामा साँच्चै हाम्रो समृद्धिको यात्रा के हो त होइन। त्यसकारणले अहिले पानी जहाज हो त होइन, अनावश्यक कुरा हो।
तपाईँको अहिले चाहिँ के छ भने नेपालको बाटोलाई कसरी राम्रो बनाउने, नेपालको चाहिँ यो उसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ बाटोको कुरा, बत्तीको कुरा, पर्यटनसँग जोडिएको आज चाहिँ तपाईँको चाहिँ नेपालको समग्र विकास चाहिँ धार्मिक पर्यटनसँग पनि जोडिएको छ तपाईँको। अब त्यसमा एउटा नीति यस्तो बनाउनु पर्यो कि नेपालले 1 2 3 के गर्ने भनेर त्यो नीतिमा ठ्वाक्कै सबै चाहिँ हिँड्ने बाटो अलिकति चाहिँ मोडिफाई गर्ने, आफ्नो सरकार बनाउँदा केही कुरा मोडिफाई गर्ने, तर लक्ष्य सबैले धार्मिक पर्यटनको के आश गर्ने तपाईँहरूले? जुन देशमा म यही पशुपतिनाथबाटै आउँछु, मेरो घर त्यहाँ 32 पुतली छ, त्यो वरिपरिको डुङडुङ फोहोर, त्यो मगन्तेहरूको त्यो क्रन्दन, रुवाबासी बन्द छ पशुपतिनाथ लामो समय। तपाईँले भने जस्तो लुम्बिनीको त्यो हविगत छ। अनि अरू पनि कतिपय सवाल समग्रमा हेर्ने हो भने अनि छँदा खाँदाको हिन्दू राष्ट्र थियो, त्यो सबभन्दा पहिले प्रहार तपाईँहरूले त्यही माथि गर्नुभयो हिन्दू राष्ट्र। त्यो आकर्षण कहाँ के रह्यो नेपालभित्रको र यहाँ धार्मिक पर्यटनको सम्भावना रहेको बताउनु? धार्मिक पर्यटन भन्नाले एउटा कुरा के छ भने नेपाल एउटा चाहिँ तपाईँको चाहिँ यो इतिहास परपूर्वदेखि नेपाल एउटा चाहिँ प्रकृतिको देश, एउटा संस्कृति र एउटा चाहिँ तपाईँको दर्शन चाहिँको देश र यो पशुपतिनाथ र धर्मको कुरा तपाईँले जोड्नुभयो। म त्यहाँ आउँछु कि हामीले लुम्बिनीदेखि लिएर पशुपतिदेखि लिएर मुक्तिनाथदेखि लिएर स्वर्गद्वारीदेखि लिएर तपाईँको चाहिँ राम जानकीदेखि लिएर धेरै त्यो यो गन्तव्यहरूलाई राम्रो सुन्दर बाटो बनाएर जाने कुरा र धार्मिक पर्यटनको विकास गर्ने कुरा एउटा भयो। अब यो धर्मनिरपेक्ष र हिन्दूको कुरा चाहिँ तपाईँले गर्नुभयो भने मलाई चाहिँ के लाग्छ भने म पनि हिन्दू हो, सुन्नुहोस्, तपाईँ पनि हिन्दू, तपाईँको नि हातमा डोरो छ, मेरो हातमा पनि डोरो छ, होइन? यो हिन्दूले नै भन्छ, यो हिन्दूको चाहिँ चाडपर्वको एउटा चाहिँ तपाईँको सिम्बोलिक हो। त्यस कारणले धर्म भने के हो? धर्म मैले बुझेको चाहिँ राज्यको धर्म हुँदैन। धर्म भनेको धारण व्यक्तिले गर्छ, व्यक्तिको आस्थासँग धर्म जोडिएको हुन्छ, निर्जीव वस्तुले धर्म मान्दैन। त्यस कारण धर्मनिरपेक्षसँग किन यति धेरै कोलाहल हुनुपर्ने अवस्था देख्दिनँ म। अधिकतम हिन्दूले हिन्दू माने भइगयो, 80% हिन्दू छ भनेको छ, माने भइगयो। मुस्लिमले मुस्लिममा आफ्नो चाहिँ धर्म माने भइगयो, अल्लाह मस्जिद। बुद्धिस्टले बुद्धिस्ट माने भइगयो, क्रिस्चियनले क्रिस्चियन माने भइगयो, चर्च गए भइगयो। त्यस कारण यो धर्मको कुरा गरेर राजनीति र धर्मको कुरा गरेर चाहिँ भ्रम सिर्जना गर्ने र चाहिँ के चाहिँ गरिबको कुरा गरेर भ्रम सिर्जना गरेर मुलुक बर्बादमा गयो। ठ्याक्कै कुरा चाहिँ त्यो हो कि मुलुक बर्बादमा लानुमा यो धर्मको कुरा गरेर भ्रम सिर्जना गर्ने, गरिबको कुरा गरेर भ्रम सिर्जना गर्ने, काम जति धनी र पुँजीपतिको दलालको गर्ने, कुरा जति गरिबको गर्ने, अनि धर्मको कुरा गर्ने काम जति जम्मै अधर्मी गर्ने, अनि धर्मनिरपेक्षमा आउने अनि धर्मको कुरा गर्नेले धर्मनिरपेक्षको चाहिँ उप प्रधानमन्त्रीदेखि जम्मै सामसुमै खान हुने। अनि यस्ता धर्म विश्वासमा मुलुकको धर्म स्थापना कायम हुन्छ। अनि अहिले पनि हाम्रो पार्टीभित्र नै अर्को पार्टीभित्र नै धर्मको कुरा गरेर काहीँ राजनीति आफ्नो चाहिँ केही पद प्राप्ति हुन्छ कि भनेर कोही रसाकसीमा लागेको छ। म चाहिँ के भन्छु भने धर्म व्यक्तिले धारण गर्ने कुरा हो, राज्यको धर्म हुँदैन। राज्य निरपेक्ष हुन्छ, राज्य सबैप्रति समभाव समान चाहिँ के छ नि ऊ राख्छ। तपाईँको धार्मिक स्वतन्त्रताको पक्षपाती हो नेपाली काङ्ग्रेस। त्यस कारणले यो धर्मको बारेमा स्वतन्त्रता एउटा होला, तर निरपेक्ष भन्नुको अर्थ चाहिँ त्यसले यो दस्तावेज सहमतिको दस्तावेजमा लेखियो, त्यो भाषा नै शब्द चयनै ठिक भएन। चाहिँ अब तपाईँलाई मैले भन्नुपर्दा जीवराजी, यो वास्तवमा चाहिँ अघि नै हामी सहमति सहकार एकताको राजनीति गर्यौँ नि मुलुकको परिवर्तनमा। यो धर्मनिरपेक्षतामा गौरव गर्छ यति भन्नुहोस् न। काङ्ग्रेस धर्मनिरपेक्षमा गौरव गर्दैन, काङ्ग्रेस धार्मिक स्वतन्त्रतामा गौरव गर्छ। यो धार्मिक स्वतन्त्रता चाहिँ यस्तो हुँदो रहेछ कि राजनीतिमा के हुँदो रहेछ भने सबैको अस्तित्व स्वीकार्नु पर्दाखेरि निरपेक्ष भनेको पनि त राज्यको धर्म हुँदैन भनेको हो, धार्मिक स्वतन्त्रता भनेको पनि सबै धर्म बराबर भनेको हो। त्यसकारण राज्यको धर्म हुँदैन भनेको हो चाहिँ निरपेक्ष भनेको, राज्य सबैप्रति समान हुन्छ भनेको, धर्म स्वतन्त्रता भनेको पनि सबैलाई बराबर भनेको हो भनेर यो लामो डिस्कस र छलफलबाट हाम्रो नेपाली काङ्ग्रेसले सबैलाई के भनेको थियो भने त्यो बेला संविधान लेखन गर्दै गर्दा म पनि संविधान सभाको 70 को थिएँ सदस्य थिएँ। त्यो बेलामा तपाईँको धार्मिक स्वतन्त्रता लेखौँ, किन अब हामी हिन्दू राष्ट्रबाट कमसेकम स्वतन्त्र राष्ट्र धर्म स्वतन्त्र राष्ट्रको रूपमा जाउँ न त भन्दाखेरि चाहिँ यो चाहिँ कि अघि मैले भने नि तपाईँको मुलुक प्रगति नहुनुमा के हो भने एउटाको कुरा अर्कोले स्वीकार गर्न गाह्रो हुने,
अनि अस्तित्व सबैको मिलाउँदै मिलाउँदै जाँदाखेरि त्यो एउटा सुन्दर जनावर बनाउँदा ऊँट भने जस्तो अघि तपाईँले भने जस्तो आर्थिक प्रगति किन हुन नसक्यो भने ऊँट बन्यो यो अब संविधान ऊँट बन्यो अहिले संविधान भने ऊँट बन्यो भने होइन संविधान त संसारकै सुन्दर बन्यो तर त्यो कार्यान्वयन पक्ष चाहिँ अहिले ऊँट जस्तो भयो कार्यान्वयन पक्ष तपाईँको सबैको अस्तित्वको स्वीकारयुक्त हुँदै हुँदै गर्दा कार्यान्वयन पक्षमा एकले ल्याएको कार्यक्रम अर्कोले काट्नुपर्ने अर्कोले ल्याएको अर्कोले हटाउन पर्ने साँच्चीकै यो कारणले समृद्धिको यात्रामा ओली सरकारको यो राम्रो हो भने यो समृद्धिको यात्राको हो भनेर उनीहरूले बस हामीले ल्याएको यो नीति चाहिँ यो सरकारले ल्यायो तर वितरणमुखी बजेट कि तपाईँको लगानीमुखी बजेट तपाईँको पुँजी विकास गर्ने बजेट कि पुँजी विनाश गर्ने बजेट सरकारले ल्याएको कुरालाई त्यो ढङ्गले पनि हेर्नुपर्छ कि जनताले सरकार तपाईँले ऊँटको कुरा गर्नुभयो यो सरकारलाई नै ऊँट भन्छन् ओठ हुन्छ नि ऊँटको परेको अनि एउटा शेरबहादुरजीको यता अनुहार शेरबहादुरजीको जिउ मैले त्यो अर्को फेरि अर्को खाले यस्तो यस्तो टाइपको बाबुराम र उपेन्द्रजी त्यो पुच्छरसम्म जोड्दाखेरि त ठ्याक्कै ऊँटसँग तुलना गर्न थाले। अब अहिले सरकारको गठबन्धनभित्र तपाईँले यसलाई आकार अर्को ढङ्गले भन्नुभयो मैले चाहिँ के छ भने धर्मनिरपेक्षता र स्वतन्त्रताको कुरा र हिन्दू राष्ट्रको कुरा अघि त्यो भित्र गरे हो। ठिक छ यस सवालमा अर्को सवालमा जाउँ। अब 2 महिना हुन लाग्यो सर मन्त्री परिषदले पूर्णता पाउँदैन यो के चुनावको मुखमा चाहिँ बनाउने यो मन्त्री परिषद अब होइन 1-2 दिनमै तपाईँको मन्त्री परिषद बच्छ किनभने तपाईँको हिजोको दिनमा एमाले पार्टी चाहिँ तपाईँकोबाट अब माधव नेपाल समूहको अर्को पार्टी बनेको अवस्था थिएन जसले साथ दियो। अब उहाँको पार्टी नबनेसम्म सरकारमा आउन चाहिँ अवस्था रहेसम्म त उहाँहरूको पनि चाहिँ त्यो पार्टी बन्ने समयलाई कुर्नु पर्यो। यतापट्टि चाहिँ अब विविध कारणले चाहिँ अब पार्टीको आन्तरिक महाधिवेशनको तयारी थियो सरकारले गति लिन र सरकार चाहिँ निर्माण प्रक्रियामा ढिलासुस्ती भएको कुरामा तपाईँले भनेको कुरामा म एकदम सहमत छु। यसमा अलिकति चाहिँ के छ भने यो पार्टीको गठबन्धनको यात्राभित्रको यो अलिकति चाहिँ मिलाउन पर्ने कारणले केही समय ढिलो भयो। तपाईँसँग म 2टा महत्त्वपूर्ण विषय माने के भन्छन् भने त्यो फिल्म अगाडि आउनुभन्दा पहिले एउटा ट्रेलर आउँछ नि होइन कास्टिङ यो कास्टिङै झोर प्रकृतिको देख्यो कि अब 2 महिना हुन लाग्यो यो कहाँ के गर्ने त्यो पनि टुङ्गो छैन सरकारको उपस्थितिबारे पनि चर्चा छैन। तपाईँ यसो हेर्नुहोस् चर्चा कम्युनिस्टकै भइरहेको छ प्रतिपक्षमा नि कम्युनिस्ट छ सरकारमा रहेको पनि कम्युनिस्टकै चर्चा हुन्छ। काङ्ग्रेस फेरि पनि छायामा भलै तपाईँ मसँग बहस त गर्दै हुनुहुन्छ म बोल्दैछु त भन्न सक्नुहुन्छ तर यो विडम्बना यो गौरव तपाईँ काङ्ग्रेसको म बोल्दैछु भनेर म भन्दिनँ हामी गर्दैछौँ। तपाईँले कास्टिङ भन्नुभयो नि फिल्ममा जहिले पनि कास्टिङमा के हुन्छ भने त्यो चाहिँ भिलेनको रोल अलि बढी हुन्छ कि राम्रो तपाईँको भिलेनको रोल बढी हुन्छ फिल्मको कुरा गरे हुनाले मैले फिल्मसँग जोडेँ तर फिल्मसँग चाहिँ भन्दै गर्दा जहिले पनि भिलेनको रोल बढी हुन्छ तर हिरोको खेल त अन्तिममा हुन्छ कि त्यो रोल प्ले गर्छ त्यो त तपाईँले काङ्ग्रेसले गरे देख्नुभयो नि त हिजो प्रचुर बहुमत आएको कम्युनिस्टलाई काङ्ग्रेसले 3.5 वर्ष धैर्य गरेर त हिरोको खेल त देखायो त अब चुनावमा देखाउँछ त्यतातिर तपाईँ चाहिँ हेर्नुहोस् न भविष्यले प्रमाणित गर्छ अहिलेको वर्तमानले पनि त देखाइसक्यो त। अनि चुनाव जब होला नि पछि 1.5 वर्षपछि अनि फेरि शेरबहादुरजीकै नेतृत्वमा सरकार बनाउने मिलिजुली अब ठुलो पार्टी हुन्छ भन्न खोज्नु भयो कि बहुमतै ल्याउँछ बहुमतकै पार्टी हुन्छ त अनि फेरि कसको नेतृत्वमा यो संविधानमा बहुमत कठिन मानिस भन्छन्। अब एउटा कुरा के भने हिजो लगभग गठबन्धन हिजो चाहिँ कम्युनिस्टहरू एक हुँदाखेरि त बहुमत आयो नि होइन। अब कम्युनिस्टहरूको अवस्था पनि साथीहरूको अवस्था काङ्ग्रेसलाई हरियाली छ उर्वर छ मधेस केन्द्रित भन्ने फुटेका कम्युनिस्ट फुटेका काङ्ग्रेसले स्वर्ण अवसर के भने तपाईँले भने त अरू फुटेर हामी चाहिँ लोकतन्त्रमा खुसी हुनु पर्दैन सकेसम्म पार्टीहरू त आफ्नो एजेन्डाले जनताको बिचमा जाने हो। हेर्नुहोस् पार्टी त थोरै भएको राम्रो धेरै पार्टी भएर ट्याक्टिकल छ तपाईँको भाषा यथार्थै त्यो हेर्नु ट्याक्टिकल होइन कि तपाईँको पार्टी जति कम भयो त्यति जनताले चाहिँ त्यसभित्रमा उ गर्न पाउँछन्। पार्टी धेरै हुनु भनेको जनतामा भ्रमको सिर्जना गर्ने हो। अशिक्षा र बेरोजगारीको बिचमा
र तपाईँको विकटताको बिचमा जति धेरै पार्टी हो त्यति धेरै भ्रम, त्यति धेरै अप्ठ्यारो, त्यति धेरै तपाईँको लोकतन्त्रलाई बलियो बनाउन चाहिँ गाह्रो हुन्छ। त्यस कारणले लोकतन्त्रलाई बलियो बनाउन पार्टी धेरै हुनु हुँदैन। यो अहिले दुर्भाग्य छ, यो अहिले परिस्थितिको उपज हो, यो दुर्भाग्य हो। पार्टी धेरै हुनु हुँदैन। एक विषय लोकतन्त्रमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादको कुरा गर्छ, खुल्ला समाजको कुरा गर्छ, संविधानवादको कुरा गर्छ, कानुनी राजको कुरा गर्छ कि अहिले यतिखेर जुन अध्यादेश राजनीतिक दल सम्बन्धी अध्यादेश आएको छ नि, सुनिँदैछ यसको निष्क्रिय पार्ने प्रयत्न हुँदैछ। 20-22 गते पश्चात यो निष्क्रिय गराउने र त्यसका लागि कसरत हुँदैछ। यो अपराध होइन, यो बेइमानी होइन। एक, किन मैले दुई विषय यसैमा जोडिन्छ। एक, अरूको पार्टी फुटाइदिनका लागि अनि अध्यादेश ल्याउने र भोलिका दिनमा कसैले फुटाउन चाहन्छ भने त्यसलाई चाहिँ रोक्नका लागि त्यो कार्यकर्ता अथवा उसका सेकेन्ड जेनेरेसनका लिडरलाई चाहिँ दास बनाइराख्ने कि यो निरन्तर हुनुपर्छ। होइन भने यो खाले अध्यादेश या जुन खालको ऐन बनाउने कसरत भयो नि, कानुन बनाउने कसरत भयो, हाम्रो यो पश्चातदर्शी प्रकृतिको हिसाबले पश्चातदर्शी प्रकृतिको यस्तो पनि गर्न पाइन्छ। अनि प्रजातान्त्रिक समाजवाद डेमोक्रेट हौँ हामी भन्ने त्यो दाबी गर्ने आधार रह्यो। तपाईँले अहिले यो मलाई बहसमा बोलाउनु भयो, संवाद र विवादबाटै तपाईँको निकास निक्लिने हो। तपाईँले भनेको कुरा चाहिँ ठ्याक्कै हेर्दाखेरि यो चाहिँ लोकतन्त्र को पक्षमा भन्दा पनि यो अस्थिरताको पक्षमा, मुलुकको चाहिँ समृद्धिकोमा होइन, मुलुक अस्थिर बनाउने पक्षको प्रश्नभित्र आउँछ मेरो बुझाइमा। यदि अहिले चाहिँ पार्टी त्यो भन्न खोजेन, पार्टीको अहिले आवश्यकता र औचित्यता के थियो। यदि अहिलेको सरकारले, शेरबहादुर देउवाको शरदीय सभापति शेरबहादुर देउवाको नेतृत्वको सरकारले अध्यादेश नल्याएको भए दल सम्बन्धी ऐन अन्तर्गत चाहिँ माधव नेपाल सहित कार्यान्वयनमा पर्थ्यो र कसैको बहुमत पुग्दैन थियो र निर्वाचन अनि त्यसपछि शेरबहादुर देउवाले गर्नु पर्थ्यो। बहुमत नपुगेपछि विश्वासको सुन्नु के फरक, अर्ली इलेक्सनमा भनेको भए 2-4 महिना अगाडि भने अर्को कुरा। तपाईँको यो 5 वर्षको चाहिँ प्रावधानलाई व्यवस्थापन गर्नलाई, संविधानको रक्षा गर्नलाई जबरजस्ती होइन। तपाईँको एउटा कुरा के हो भने हिजो चाहिँ जुन ढङ्गले चाहिँ के छ भने संविधानमा व्यवस्था भएको चाहिँ के अरे 5 वर्षभन्दा अगाडि यो तपाईँको चाहिँ के छ भने विघटन गर्न पाइन्न, हुँदैन भन्ने कुरा स्पष्ट लेखेको। किनभने हिजोको दिनमा धेरै अस्थिरता भयो। हिजो चाहिँ के छ भने तपाईँको 1 वर्षमा पनि 2 वर्षमा पनि हिजो पनि संसद डिजल भएको कुरा छ। त्यसकारण त्यस्तो घटना नहोस्, अब चाहिँ संसद अस्थिर नहोस्, जनताको प्रतिनिधि पाउँछ भन्ने के आधार छ र यो पुण्यला के हुन्छ के पत्तो छ र त्यो त अब अहिले तपाईहरुमा यहाँ बस्दै अब चाहिँ भुइँचालो जान्छ त के हुन्छ हैन। प्राकृतिक कुरा भने जस्तै यो पनि अहिले 5 वर्षको लागि संविधानको एउटा चाहिँ अनुशासन, एउटा नियम, एउटा पद्धतिको हामी राजनीति गर्नेले, किनभने अहिले माधव नेपालको पार्टी नबन्यो भने यो संविधानको रक्षा हुन अप्ठ्यारो थियो। त्यसकारणले अहिले 165 को बहुमतको चाहिँ भोलि चाहिँ त्यो नहुने बित्तिकै उहाँहरूको 20 हट्थ्यो, उतापट्टि अर्को हुन्थ्यो। त्यसकारणले बहुमत रहँदैन थियो, बहुमत नदिएपछि अस्थिरता हुन्थ्यो। अस्थिरताको बिचमा स्थिरता राख्नको लागि, राजनीतिक स्थायित्वको लागि यो अहिले आवश्यकता र अनिवार्य भएर गरेको हो। अब यसलाई सधैँभरि राखिरहनु पनि हुँदैन। अध्यादेश भने त चाहिँ तपाईँको सधैँभरि रहने विषय पनि होइन। अध्यादेश भने त भोलि त्यसलाई विधिको शासन भन्ने, आफ्नो अनुकूल ल्याइदिने, त्यसपछि ड्याममा खारिज गर्ने, सधैँलाई अनुकूल होइन, जनताको अर्को सिद्ध्याइदिने। जनताको अनुकूल राजनीतिक लामो चाहिँ सङ्घर्ष गरेका पार्टीहरूको बीचमा तपाईँको चाहिँ के छ नेतृत्वहरूको बीचमा लोकतन्त्र बचाउनको लागि सुझबुझ निर्णय हो यो अध्यादेश। त भोलिका दिनमा जनता जनार्दन भन्छ नि, जनताले बुझ्ने कुरा जे गर्लान् कार्यक्रममा आइदिनु भयो। धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभयो र यो टिभी र जिब्रानजीलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्द्र बानिया, नेपाली काङ्ग्रेसका बागमती प्रदेशका संसद दलको नेता, त्यसै गरी मकवानपुर जिल्लाका नेपाली काङ्ग्रेसका सभापति। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार
कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management Humanities and Law, Lumbini College.